एभ्रिवान सो हजुरलाई पनि एआई अवतार बनाउन मन छ र हजुरले अरू एपहरू युज गर्दाखेरि पैसा लागिरहेको छ भने आज म हजुरलाई एउटा फ्री एप भन्छु जसबाट हजुरले इजिली एआई अवतारहरू बनाउन सक्नुहुन्छ। सो त्यो एपको नाम हो रेमिनी र हजुरले चाहिँ रेमिनी एपलाई क्लिक गर्ने बित्तिकै हजुरले यस्तो खालको अप्सन देख्नुहुन्छ। अहिले यो फिचर नयाँ आएको छ यसमा। अब ट्राई नाउमा क्लिक गरेर हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ जसमा चाहिँ गुड फोटोज र ब्याड फोटोज हजुरले देख्न सक्नुहुन्छ। कस्तो खालको फोटो सेलेक्ट गर्ने र कस्तो खालको फोटो सेलेक्ट नगर्ने यहाँनिर सबै देखाएको छ। सो हजुरले त्यही अनुसारले चाहिँ फोटोहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। अब तलपट्टि हजुरले अपलोड 5 to 8 सेल्फिज भन्ने अप्सन देख्नुहुन्छ। त्यसमा क्लिक गर्ने बित्तिकै फोटो लाइब्रेरीबाट हजुरले फोटोहरू सेलेक्ट गर्नु होला। सो मैले चाहिँ यहाँनिर 8 फोटो सेलेक्ट गरिसकेको छु। यो फोटोहरू हजुरले हेर्न सक्नुहुन्छ। सो जस्तै मैले यहाँनिर एडमा क्लिक गर्छु, यहाँनिर चाहिँ एउटा फोटो चाहिँ मिलेन भनेर देखाएको छ। सो त्यो फेस राम्रोसँग देखिएन भनेको छ, त्यही भएर मैले त्यो फोटोलाई हटाइदिन्छु अनि फेरि नेक्स्टमा चाहिँ क्लिक गरेर मैले एउटा अझै फोटो सेलेक्ट गर्छु। सो हजुरले राम्रो फोटो सेलेक्ट गर्नु होला। त्यहाँ मिल्दैन भने त्यो एपले आफै देखाउँछ। यो फोटोजहरू चाहिँ इम्पोर्ट भइसकेको छ। इम्पोर्ट भइसकेपछि हजुरले यो जेन्डरको अप्सन देख्नुहुन्छ। सो हजुर कुन जेन्डरको हुनुहुन्छ त्यही सेलेक्ट गर्नु होला। सो मैले यहाँनिर फिमेल सेलेक्ट गरेँ र यहाँनिर टाइमिङ देखाउँछ कुन टाइमिङमा चाहिँ ठ्याक्क एक्ज्याक्टली हजुरको फोटोजहरू चाहिँ रेडी हुन्छ, अवतारहरू चाहिँ रेडी हुन्छ क्रिएट भएर। सो तलपट्टि हजुरले नोटिफाई मी व्हेन इट्स डन भनेर क्लिक गर्नु होला र जस्तै हजुरको एआई अवतार रेडी हुन्छ यसरी हजुरको अप्सन आउँछ अनि हजुरले यहाँ गएर हेर्न सक्नुहुन्छ। यहाँनिर मेरो अलरेडी सबै फोटो जति सेलेक्ट गरेको थिएँ त्यसबाट सबै अवतारहरू चाहिँ यहाँनिर क्रिएट भइसकेको छ र सबै एकदम डिफ्रेन्ट छ र सबै एकदम धेरै नै राम्रो छ। सो हजुरले नर्मली यसरी सबै स्क्रल गरेर हेर्न सक्नुहुन्छ। अनि जुन जुन अवतारहरू हजुरलाई मनपर्छ त्यो हजुरले एउटा एउटा गरेर सेभ गर्न सक्नुहुन्छ। जस्ट लाइक मलाई यहाँनिर चाहिँ एउटा अवतार सेभ गर्नु छ भने हजुरले त्यहाँनिर डाउनलोडको अप्सन देख्नुहुन्छ। त्यसमा क्लिक गर्ने बित्तिकै सेभ टु ग्यालरी भनेर देखाउँछ। सो यो फोटोजहरू हजुरको ग्यालरीमा आफै सेभ हुन्छ या फेरि हजुरले नर्मली फोटोमा क्लिक गरेर पनि तलपट्टि सेभ टु ग्यालरीको अप्सन देख्नुहुन्छ। त्यसमा क्लिक गरेर पनि हजुरले सेभ गर्न सक्नुहुन्छ। सो यसै गरी चाहिँ हजुरले सबै अवतारहरूलाई चाहिँ आफ्नो ग्यालरीमा सेभ गर्नु होला। अदरवाइज हजुरले तलपट्टि जेनरेट मोर भन्ने अप्सन देख्नुहुन्छ। सो त्यसमा चाहिँ क्लिक गरेर हजुरले डाइरेक्टली सबै सेभ गर्न सक्नुहुन्छ। जस्तै त्यसमा क्लिक गर्नुहुन्छ हजुरले सेभ अलको अप्सन देख्नुहुन्छ। सेभ अलको अप्सनमा क्लिक गर्ने बित्तिकै हजुरको जतिवटा एआई अवतारहरू जेनरेट भएको छ त्यो सबै सेभ हुन्छ हजुरको ग्यालरीमा। सो यो भिडियो हजुरलाई कस्तो लाग्यो एक लाइक गरेर मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र आउने दिनमा यस्तै खालको नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।